हामी हावामा 78% नाइट्रोजन छ भन्छौँ हैन त 78% नाइट्रोजन छ भन्छौँ अनि हामीले युरियामा नाइट्रोजन हालिरहेका छौँ यत्रो धेरै नाइट्रोजन यहाँ छ फेरि नाइट्रोजन हालिरहेका छौँ किनेर यहाँ मिसिङ कहाँ छ भनेदेखि हावामा भएको नाइट्रोजन 2 कण वा 3 कणको रूपमा बसेको हुन्छ बिरुवालाई 1 कणको रूपमा नाइट्रोजन दिन्छ नाइट्रेट बनाएर दिन्छ त्यो नाइट्रोजनलाई नाइट्रेट बनाउने प्रक्रियामा चाहिँ नाइट्रोजन फिक्सेसन ब्याक्टेरिया भन्ने हुन्छ त्यो ब्याक्टेरियाले सपोर्ट गर्छ अघि विष्णु सरले भन्नुभयो नि त्यहाँ तरकारी छ खाना पकाइदिने भान्से भएन भने हामी काँचो काउली त खाँदैनौँ भने जस्तै त्यो नाइट्रोजन फिक्सेसन ब्याक्टेरियालाई तपाईँले जीवित राख्नुभयो भनेदेखि प्रकृतिमा भएको नाइट्रोजनले स्वतः युरिया बन्छ बिरुवाले लिन्छ त्यो ब्याक्टेरिया भएन भनेदेखि त्यो बीजको माध्यम नभएपछि हामीसँग फ्रीमा 78% नाइट्रोजन भएर पनि हाम्रो बिरुवाले खान पाउँदैन अनि त्यो नाइट्रोजन फिक्सेसन ब्याक्टेरिया मार्नका लागि हामी पिसानी प्रयोग गरिरहेका छौँ अनि हामीले बजारबाट नकिनेर के गर्छौँ पोलिटिक्स यहीँनेरि छ कसरी हामी बजारवादको प्रभावमा छौँ कसरी हामीलाई पुँजीपतिहरूले शोषण गरेका छन् कुरा यहीँनेरि छ अर्को हिसाबले हेर्ने हो भनेदेखि अहिले पनि तपाईँ त्यो करिब अर्को संरक्षण खेती भन्ने छ विष्णु सरले त्यो भन्न छोडेको त्यो मोडल छ त्यो चितवनमा पनि प्र्याक्टिसमा आएको छ रामपुरमा पनि गरेका छन् उनीहरूले मकैमा खनजोत गरेर रोपेको मकै खनजोत नगरी रोपेको मकैलाई उनीहरूले डेमोन्स्ट्रेसन गरेर त्यो राखेको पनि छ खनजोत गरेको मकैभन्दा खनजोत नगरेको मकै फल्नका लागि अलिकति केही कम फल्यो उनीहरूको प्र्याक्टिसमा तर फेरि लागतका हिसाबले हेर्ने हो भनेदेखि चाहिँ खनजोत गरेको मकैमा जति लगानी पर्यो यसमा त केही पनि लगानी परेको छैन त फाइदा चाहिँ फेरि खनजोत नगरेको मकैबाट फाइदा छ अनि विष्णु सरले अघि भनेको त्यो 5 लेयर फार्मिङ भन्छ 5 लेभलको फार्मिङ त्यो चाहिँ त्यो मोडलमा जाने बित्तिकै अहिले हाम्रो यो जुन हरित क्रान्ति भन्दा अहिले जो आइराखेको छ खास गरी यो केमिकल फार्मिङ यो मोडलमा के गरिराखेको छ भने एकल बाली प्रणाली छ क्या तपाईँ गहुँ लगाएको ठाउँमा गहुँ आँप लगाएको ठाउँमा आँपै आँप छ क्या ठुलो खेती गर्नेहरूलाई त अब हेलिकप्टरबाट बिसारी छर्नेहरूलाई त त्यो मजाको कुरा हो तर नेपालमा अहिले साना किसान कति छन् मैले यहाँ अलिकति कुराकानी गर्छु नेपालको हिसाबले हेर्ने हो भने यसो गरौँ यसमा धेरै नबोलिकन यो कुरा सिद्ध्याएपछि टोटल कुरा गरौँ जस्तो अहिलेको स्थितिमा 71% परिवार कृषिमा संलग्न छ पारिवारिक हिसाबले 71% त्यसमध्ये 75% किसानसँग 1 हेक्टर भन्दा कम जमिन छ लगभग 1.5 बिघा भन्नुस् अथवा 8 रोपनीको एकड भयो 8 तिया 24 रोपनी भन्नुस् 24 रोपनी वा 1.5 बिघा त्यो भनौँ न त्यो भन्दा मुनि जमिन हुने किसानको संख्या 75% छ त्यसमध्ये 54% किसानसँग आधा हेक्टर भन्दा कम जमिन छ आधा हेक्टर भनेको मोटामोटी 12 कट्ठा 12 रोपनी त्यो भन्दा कम जमिन छ भनेपछि हामीसँग के छ भने ठुला किसान 3 हेक्टर भन्दा बढी क्षेत्रफल जमिन हुनेलाई ठुला किसान भनेको छ 3 हेक्टर भन्दा माथि जमिन हुनेको संख्या 25% मात्रै हो त्यो भन्दा अरु सबै साना किसान छन् क्या धेरै जति 54% आधी भन्दा बढी साना किसान छन् केही मझौला किसान छन् किसानहरु साना किसान हुने क्रम यो बढ्दो के कारणले पनि छ भन्दाखेरि यो अंशबन्दा के कारणले पनि जग्गाहरु टुकिने क्रम भइराखेको छ यो बढ्ने कुरा छँदैछ आधुनिकीकरण र यान्त्रिकीकरण त्यो 5% ठुला किसानहरुले त्यसको प्रयोग गरेका छन् भनेको त्यो अर्को हिसाबले भन्ने हो भनेदेखि सामान्य साना मझौला किसानहरुले पनि अलिअलि त प्रयोग गरेका छन् कहीं समूहमा गरेका छन् यो सहकारीहरु मार्फत कहीं किसान समूह कृषक समूह भनेर त्यसो त गरेका छन् तर त्यो टोटलमा हेर्ने हो भने कस्तो देखिन्छ भने 3 हेक्टर भन्दा माथिका किसानहरुको मात्रै गणना गर्ने हो भनेदेखि यो आधुनिकीकरण र यान्त्रिकीकरणको फाइदा 5% किसानहरुलाई हुनेवाला छ जो यो हामी जो ट्र्याक्टरको कुरा हिजो आइराखेको थियो यो ट्र्याक्टर वाला यो मोडल त यस्तो हुन सक्छ यदि तपाई यसरी सामूहिक खेतीमा नजाने हो भने साना किसानहरुका लागि यो त धेरै ट्र्याक्टर सेक्टरको लागि कुरा गफ गर्नु जरुरी छैन त्यसको लागि कि त सहकारीमा जानु पर्यो सामूहिक खेतीमा जानु पर्यो त्यसो गर्यो भनेदेखि तराईतिर यो कुरा बढी इफेक्टिभ हुन सक्छ पहाडतिर हिमालतिर त यो कुराको धेरै फाइदा छैन अर्को जस्तो बाली सघनताको अवस्था मैले भन्न खोजेको यसको यो बाली सघनताको मतलब के हो भन्दाखेरि चाहिँ कसले कति फलाएको छ भन्न खोजेको त्यो भनेको चाहिँ हामी के छ ठुला किसानले चक्लाबन्दीमा के गरेर धेरै फल्छ भनेर चाहिँ हामी यो प्रचार गरिराखेका छौं रिजल्ट के देखिएको छ भने साना किसानहरु त्यो भनेको अघि जो 54% भनियो आधा हेक्टर भन्दा कम त्यो साना किसानहरुको 2 मध्यम किसानहरुको 1.9
र ठुला किसानहरूको 1.7 देखिन्छ उत्पादनको यो रेसियो, त्यो सघनता भनेको टोटलमा हामी यदि खाद्य सम्प्रभुताको कुरा गर्छौँ, खाद्यान्नको हिसाबले सुरक्षित हुन सबजना मान्छे भन्छौँ भने धेरै फलाउन चाहिँ साना किसानले धेरै फलाएको छ टोटलमा ठुला किसानले भन्दा। भाडामा जग्गा लिनेहरूको अनुपात हेर्ने जस्तो अब धेरैले जग्गा छोडेर हिँडेका छन्, कसैले भाडामा लिएर खेती गरेका छन्। भाडामा लिएर खेती गर्ने हिसाब गर्ने भने साना किसानले अरूको जग्गा 10% लिएको छ, यो मध्यम किसानहरूले 19% र ठुलो किसानहरूले 23% लिएको छ। त्यो भनेको चाहिँ भाडामा जग्गा लिएर खेती गर्ने कृषिप्रति आकर्षित भइराखेकाहरूमा पनि ठुला किसानहरूको संख्या बढी छ। यो यान्त्रिकीकरणको जो सरकारी नीति छ त्यसको फाइदा पनि ठुला किसानलाई भइराखेको छ भन्ने देखिन्छ। भाडामा लिएको क्षेत्रफलको कुरा गर्ने हो भनेदेखि साना किसानले 7% क्षेत्रफल लिएका छन्, मध्यम किसानहरूले 12% लिएका छन् र ठुला किसानले 14% लिएका छन्। त्यो हेर्दाखेरि पनि हाम्रो सरकारको आधुनिकीकरण यान्त्रिकीकरणको मोडल ठुला किसानहरू निर्माण गर्नकोतिर छ। तपाईले अर्को हिसाबले नेताहरूको भाषण जो सुन्नु भने किनभने कृषि क्षेत्रबाट विस्थापित गरेर औद्योगिकरणमा लाने भन्ने जो मोडल छ त्यो स्ट्र्याटेजी अन्तर्गत यो आधुनिकीकरण कुरा आइरहेको छ। मुख्य कुरा किसानहरूलाई गाउँबाट विस्थापित गरेर सहर लाने पोलिसी नै छ यसमा काम गरिरहेको। मजदुरहरू बढी सस्ता मजदुरहरू तयार गर्ने स्ट्र्याटेजी अन्तर्गत यो भइरहेको छ। अर्को जस्तो कृषि क्षेत्रको वर्तमान अवस्थामा कस्तो देखिन्छ भन्नुहुन्छ भन्दाखेरि कृषि क्षेत्रको व्यापार घाटा हेर्दाखेरि 69-70 मा 4303 करोड व्यापार घाटा, 70 मा जाँदाखेरि यति, 71 मा जाँदाखेरि यति, 72 मा जाँदाखेरि यति, 73 मा जाँदाखेरि यति। व्यापार घाटाको रेसियो हेर्ने भनेदेखि हामी दिनदिनै गरिब कंगाल हुँदै गएका छौं भन्ने नै देखिन्छ। त्यति करोड जो त्यो भनेको चाहिँ किनभने हामी जतातिर फर्किन खोजिरहेका छौं त्यो मोडलले हामीलाई कहीं बनाउनेवाला छैन। धनी किसान तथा व्यापारीहरू कृषि पेशामा थोरै आकर्षित हुन थालेका छन्। कृषिको बजेट साना किसानसम्म पुग्न सकेको छैन। रासायनिक कृषिको वर्चस्वले गर्दा माटो र प्राणीभित्र मान्छे लगायत सबै प्राणीहरू तिनीहरूको स्वास्थ्यमा क्षति भएको छ। जडीबुटी, फलफुल, माउरी, तरकारी, कुखुरा, बाख्रा, माछा, मसला आदि नगदे बालीतिर रुचि बढेको देखिन्छ। व्यापार घाटा तीव्र रूपले बढ्न थालेको अघि भनिहाल्यो। साना किसानका लागि निराशाजनक छ अहिलेको कृषि पोलिसी पनि। धनी किसान र किसान नेताका लागि यो मध्यम खालको छ। किसान नेताहरूले पनि त्यहाँबाट फाइदा लिएका छन्, धनी किसानले पनि फाइदा लिएका छन्। यति अगाडि छ हाम्रो गन्तव्य जाने कतापट्टि भन्दाखेरिको कुरा चाहिँ बढ्दो जनसङ्ख्याका लागि खाद्य सुरक्षा बढाउनु परेको छ। त्यो अघिको त्यो कुराको हल त्यो 5 लेयर फार्मिङले नै गर्छ, त्यो मिश्रित बाली प्रणालीले नै गर्छ। त्यो कस्तो भने एउटा बाली थोरै फले पनि मिसाएर रोप्दाखेरि टोटलमा धेरै फल्छ क्या। गहुँ नै गहुँ लगाउनु भन्दा गहुँसँग अर्को मिसाएर थोरै फल्ला गहुँ, तर गहुँ पनि अर्को पनि फलेको जोड्ने हो भनेदेखि त्यो गहुँ मात्रै रोपेको भन्दा बढी फल्छ। भनेको हामीले एक थोक मात्रै खानुपर्छ भन्ने त छैन नि। धेरै थरी कुरा खाँदै राम्रो हो र यो अर्थमा खाद्यको सुरक्षा चाहिँ एकल बाली भन्दा बहुबाली प्रणालीमै खाद्य सुरक्षा बढी छ। खाली यो एकल बाली प्रणाली चाहिँ उनीहरूको मल विषादी र मेसिनरी प्रयोग गर्न सजिलो होस् भन्नका लागि यो गफ गरिराखेको छ क्या। एकल बाली जे लगाउने हो त्यही व्यावसायिक भन्ने यसको मतलब छ एउटै कुरामा स्पेशलिस्ट बना, एउटै कुरा गर, एउटै यस्तो भन्नुको मतलब के उनीहरूको बिजनेसमा त्यसले सपोर्ट गर्नेवाला छ। साना किसानको आय आर्जन बढाई धनी र गरिबका बीचको सन्तुलन घटाउन यो त नर्मल कुरा भयो। मानव जाति र प्राणीहरूका लागि स्वस्थ खाद्य पदार्थको अस्वस्थता त भनि साध्य छैन। अघि प्रतीकजीले भन्नुहुन्थ्यो यो सत्यमेव जयतेको एउटा यो टक्सिनवाला चाहिँ एपिसोड सत्यमेव जयते भन्ने एउटा आमिर खानको प्रोग्राम छ। एउटा एपिसोड त हामी पनि यहाँनिर भेट्यो भनेदेखि भयो भने देखाउने भन्नेमा छौँ। त्यो चाहिँ खोजिकन सबै एपिसोड हेरे हुन्छ, सबै नै ब्रिलियन्ट छ भनौँ न। धेरै राम्रो एपिसोड छ त्यो, अहिले कन्टिन्यू छैन, युट्युबबाट पाइन्छ। त्यसपछि राष्ट्रिय पर्यटक घटाउने यो कुरा भइहाल्यो। गाउँमै रमाउने गाउँमै कमाउने वातावरण बनाउनु मुख्य कुरा। यो 5 नम्बरको कुरा कसरी सम्भव हुन्छ यसमाथि हामी बढी फोकस गरौँ। त्यसको लागि पुग्ने विधिका रूपमा कृषि सहकारी हो भन्ने छ र अबको हाम्रो खास विषयको सिलसिला पनि यहीँबाट सुरु हुन्छ। यसमा धेरै भन्नुपर्ने कुरा केही छैन। त्यो परिभाषा मैले खालि के कुरा मार्क गर्नलाई भन्न खोजेको भन्दाखेरि समान आर्थिक, समान सामाजिक, समान सांस्कृतिक आवश्यकता र
आकांक्षाहरूलाई संयुक्त स्वामित्व र लोकतान्त्रिक नियन्त्रण, एकदम यो कुरा यो टर्मिनोलोजी मैले सम्झाउन खोजेको मात्रै हो। लोकतान्त्रिक नियन्त्रण रहने संस्था मार्फत परिपूर्ति गर्नका लागि स्वैच्छिक रूपमा एकीकृत भएका व्यक्तिहरूको एक स्वायत्त संस्था नै सहकारी हो भनेको छ। यहाँ भित्र परेको यो स्वैच्छिकताको कुरा, लोकतान्त्रिक नियन्त्रणको कुरा, यो आर्थिक सामाजिक सांस्कृतिक आवश्यकता र आकांक्षा पूरा गर्ने कुरा सहकारीले जो गर्नुपर्ने थियो, यसमा सहकारी फेल छ। जबकि सहकारी त्यसको लागि चाहिएको थियो। नेपालमा सहकारी भएन, सहकारीबाट पनि हुने रहेनछ भनेर निराश हुनुपर्ने स्थिति छैन। सहकारीको नर्म्स र भ्यालुलाई मात्रै फलो गर्ने हो भनेदेखि ग्रामीण अर्थतन्त्र बलियो बनाउनका लागि सहकारी अहिले मेरो दिमागमा भए अनुसारको सर्वोत्कृष्ट मोडल जो 7वटा सिद्धान्तलाई ख्याल गरौँ। यहाँ खाली स्वैच्छिक र खुला सदस्य, तपाईँ जुनसुकै बेला त्यो क्षेत्रको मान्छे सम्बन्धित सहकारीको सदस्य बन्न वा बाहिर निस्किन पाउनुहुन्छ। कसैले बन्न दिन्न भन्ने गरिरहेको छ, यहाँ गलत कुरा छ। एक दोस्रो, सदस्यताद्वारा लोकतान्त्रिक नियन्त्रण, सदस्यहरूद्वारा नियन्त्रित हुने कुरा हो त्यो। त्यो सञ्चालक समिति वा ठुला नेताहरू अथवा त्यसको चाहिँ लिडरसिपले मात्रै चिया खाजा खुवाएर मासु खुवाएर पठाइदिने खालको चाहिँ विधि जो प्रयोगमा आइरहेको छ। सम्मेलन गर्ने, साधारण सभा गर्ने, अनि रमाइलो गर्ने, लामो समयसम्म आधा दिनभन्दा बढी नेताहरूको शुभकामना लिने, त्यसपछि पेपर सेपर प्रेस गरो, खाजा साजा खुवायो, रमाइलो गरो, यति आयो नाफा भन्थ्यो, बिदा गरिदियो। यो भइराखेको छ। खास कुरा चाहिँ यो सदस्यहरूद्वारा नियन्त्रित चिज हो। लोकतन्त्रको सबभन्दा राम्रो अभ्यास यहाँ हुन सक्छ र हुनुपर्ने ठाउँ नै यही हो। सदस्यको आर्थिक सहभागिता। आर्थिक सहभागिता हरेक सदस्यले त्यहाँ आर्थिक सांस्कृतिक सामाजिक यो 3टा आकांक्षालाई पूरा गर्ने भनेको छ। आर्थिक सहभागिता नजनाउने मान्छेलाई तपाईँ जानुहोस् भन्न सकिन्छ। मेरो सहकारीमा सदस्य बन्न अन्त आर्थिक कारोबार गर्ने मान्छेलाई तपाईँ जानुहोस् भन्न सकिन्छ। होइन भनेदेखि आर्थिक कारोबार सहकारीबाटै गर्नुपर्छ, सहकारी सदस्यले गर्नुपर्छ। त्यो भ्यालु हो, त्यो नर्म्स हो, नभए सहकारी चल्दैन। सहकारी चलेन भने हाम्रो धेरै सपना भत्किन्छ। जब आर्थिक कारोबार कोहीसँग गर्नु नै छ भनेदेखि आफ्नो सदस्य भएको सहकारी आफ्नो ठाउँमा फाइदा हुनका लागि किन नगर्ने? त्यो त खास बुझाइमा समस्या भएर नगरे मात्रै हो, नभए गर्नुपर्छ। स्वायत्तता र स्वतन्त्रता यो कसैको हस्तक्षेपमा चल्ने कुरा होइन। साँच्चै भन्ने हो भनेदेखि सहकारीले राज्यको पनि सहयोग लिने होइन, राज्यको पनि सहयोग लिने होइन, अरू कसैको पनि सहयोग लिने होइन। त्यसो भयो भने ऊ आफ्नो ढङ्गले डिसिजन गरेर अगाडि बढ्न पाउँछ, लोकल आवश्यकता अनुसार डिसिजन गरेर अगाडि बढ्न पाउँछ। त्यो चिज हो। तर हाम्रो जस्तो देशमा चाहिँ राज्यको सहयोग सुरुको चरणमा चाहिन सक्छ, किनभने हाम्रा किसानहरूको जो सहकारी सदस्य हुने गर्छ उनीहरूको आर्थिक अवस्था एउटा सामान्य काम गर्नलाई पुँजी जुटाउन सक्ने स्थितिमै छैन। त्यस्तो बेलामा सपोर्ट गर्नु त्यो सदा सहायता हो। तर आफू नै अब सस्टेन हुन सक्छु भन्ने भएपछि अरूका सहयोग नो भन्ने हो सहकारी। तर हामी यहाँ सहयोग लिनका लागि सहकारी खोलेका छौँ, त्यसकारण हाम्रो उल्टो बाटो छ सहकारीमा। शिक्षा, तालिम र सूचना यो कुरा गर्नै पर्ने कुरा छ। सहकारीले शिक्षाको लागि बजेट छुट्याएकै हुन्छ, तालिमको लागि बजेट छुट्याएकै हुन्छ। यो विभिन्न सूचना भन्न खोजेको चाहिँ के भने कहाँ के भइराखेको छ त्यो कुरा आफ्नो सदस्यहरूलाई जानकारी गराउने, आफ्ना गतिविधिहरू अन्त जानकारी गराउने, यो आदान प्रदान, सूचनाको आदान प्रदान यो पनि सहकारीको काम हो। यो चिजमा पनि के देखिन्छ भने शिक्षाको पैसा कागजमा बनाउने आफूले नाफा खाने, तालिमको पैसा कागज बनाउने आफूले नाफा खाने, वा कहिलेकाहीँ मान्छे ल्याएर किसानलाई तालिम लगाइदिने। यो गडबड नियतले गर्दा सहकारी बिग्रेको हो। सहकारी सिद्धान्त त गलत भएर सहकारी बिग्रेको होइन। यो सहकारी बिचको सहयोग, यहाँको सहकारी, अन्तको सहकारी, यिनीहरूको बिचको आपसी सम्बन्धको नेटवर्किङ हुन्छ र समुदायप्रतिको चासो। सहकारीको सदस्य बन्नु भनेको समाजसेवा पनि हो। आफ्नो फाइदाको लागि सहकारी मात्रै होइन कुरा, समाजको हर सदस्यले सहकारीबाट फाइदा पाउँछ। त्यो भनेको चाहिँ हामी जस्तो खालको समाजको कल्पना गर्न खोजिरहेका छौँ कि कोही मान्छे सब एउटा मानवीय, हिजो पनि कुरा आयो नि, वातावरणको कुरा, मानवताको कुरा, संस्कृतिको कुरा, यो 3टै कुरालाई एड्रेस गर्न सक्ने सम्भावना सहकारीमा छ भन्ने लाग्छ। अर्को छ सहकारीको लक्षित समुदाय। एकल व्यवसाय सञ्चालन गर्न नसक्नेहरू, खास गरी फोकस गर्नुपर्ने यो ठाउँमा हो। एक्लै आवश्यकता पूरा गर्न नसक्नेहरू, यिनीहरूको लागि सहकारी चाहिएको हो। बजारमा पहुँच नहुनेहरू, यिनीहरूको लागि सहकारी चाहिएको हो। समस्याहरूको एक्लै समाधान गर्न नसक्नेहरू र निम्न तथा मध्यम वर्गको मान्छेलाई सहकारी चाहिएको। सहकारीबाट बढी फाइदा लिन सक्ने क्षेत्र चाहिँ यो क्षेत्रको मान्छेले हो। र हाम्रो देशमा धेरै किसानहरूको हालत यही छ। त्यसैले पनि यहाँ सहकारी काम लाग्दो कुरा हुन सक्छ। मैले खाली यति मात्रै भने के भने सहकारीको पोलिटिक्स के हो? यो गान्धी भन्ने मान्छे हामी एक खालको के ढङ्गले हामीले बुझौँ, तर त्यो मान्छेले के भन्छ भने सहकारीले आफूलाई कारोबारको नाफाको परिणाममा होइन, सिद्धान्तको कसीमा जाँचेर सहकारिताको उत्कृष्ट नमुना पेश गर्न सक्छ। कुरा यहीँनिर छ। अहिले हामी नाफाको कसीमा जाँचेर सहकारीको मूल्याङ्कन गरिरहेका छौँ।
कति नाफा दियो, नाफामा होइन भनिराखेको छ, नाफामा होइन, सिद्धान्त अनुसार चलेको छ कि छैन, यो कुरा हो हामीले हेर्ने। अर्को अब चिनिहाल्नुहुन्छ, सहकारी आन्दोलनको महान विश्वव्यापी महत्त्व रहनेछ, यसलाई अझ सक्रिय र उत्साही बनाउनु पर्छ। नेतृत्व वर्गले आम जनसमूहको सहकारी आन्दोलनमा कहिल्यै पछाडि पर्नुहुन्न। सहकारी जनसमुदायको आन्दोलन हो, यो अगाडि बढिरहन्छ। यो आन्दोलनको गतिलाई नेतृत्वले भेटाउन सकेन भने राज्यको गति पछाडि पर्छ। मान्छे चिन्नुहुन्छ भन्नु खोजेको हो माओकै कुरा, गान्धीदेखि माओसम्म। अर्को जाउँ, यो मान्छे बान की मुन अहिलेको पुँजीवादी नेताको प्रतिनिधित्व भनेर राखेको मान्छे, एउटा धार्मिक टाइपको भयो गान्धी। यो त्यसको गान्धीबारे हामी पढ्छौँ फेरि, धार्मिक कति के कति। त्यो गान्धी, माओ, फेरि बान की मुन किन यस्तो राख्नु भने कसले कसरी हेरेको छ, कुन पोलिटिक्सले भन्न खोजेको। आर्थिक सम्भाव्यता र सामाजिक उत्तरदायित्व दुवै एकैपटक प्राप्त गर्न सकिन्छ भन्ने कुरा अन्तर्राष्ट्रिय समुदायलाई बुझाउने काम सहकारीले गरेको छ। ऊ पनि सहकारी भन्छ, ऊ पनि सहकारी भन्छ, ऊ पनि सहकारी नै भनिरहेको छ। राजनीति फरक छ, विश्व दृष्टिकोण फरक छ, तर फेरि उनीहरूको त्यो साझा मुद्दा उनीहरूले हल यहाँ देखिराखेका छन्। यति मात्रै भन्न खोजेको। त्यसपछि यो अर्को मान्छे हो, कतिले चिन्नुहुन्छ, यो मान्छे रविन्द्रनाथ ठाकुर भन्ने मान्छे, टाइगर पनि भन्छ, बङ्गाली हो र यो नोबेल पुरस्कार विजेता साहित्यकार हो। साहित्यकार सांस्कृतिक कर्मीहरूले फेरि के भन्छन् भन्दा पनि म देख्छु, सहकारी एउटा प्रणाली मात्र होइन, एउटा विचार हो। यसले उपयोगका असंख्य विधिहरू विकास गर्न सक्छ। भनेको के भने विभिन्न सेक्टरका मास्टर माइन्डहरू सहकारीको महत्त्वमाथि स्वीकार जनाउँछन्। त्यति मात्रै भन्नु पर्यो। गरिबी निवारणमा योगदान, आवश्यकता अनुसारको सेवा, शुद्ध र नैतिक व्यवसाय, सामाजिक एकीकरण, लोकतान्त्रिक संस्कृतिको प्रवर्धन। यो व्याख्या गर्नु पर्दैन जस्तो लाग्छ मलाई। अगाडि छ पर्यावरणको रक्षा र सदुपयोग, स्वच्छ उत्पादन, उद्यमशीलताको विकास, सामाजिक विकृतिको न्यूनीकरण, स्थिर र दिगो आर्थिक विकास, सबै खाले राजनीतिक विचारमा स्वीकृत। बस अर्को जाउँ, जोखिम के छ? नयाँ सदस्यले सिक्दैमा बढी फाइदा पाउँछ क्या, अब यो पाउँछ। नयाँ सदस्यले पहिलाको सदस्यले बनाएको चाहिँ त्यो गुडविल त्यो सिक्दैमा पाउने त अर्को जन्म्यो भने त्यसले नि पाउने, किन नपाउने? बिजनेस गर्न आँटेको होइन कि यो समाज उठाउन आँटेको। त्यसैले जो मान्छे सदस्य बन्न आउँछ पाउँछ नि, त्यसले छोड्छ भने गुमाउनुपर्छ। त्यसैले यो चाहिँ कस्तो भने प्राइभेट कम्पनी भएदेखि चाहिँ गुडविलको पनि बिक्री हुन्छ। यो प्राइभेट कम्पनी होइन, यो समाजको सम्पत्ति हो। समाजको सदस्यले पाउँछ फाइदा लिन। तपाईँले बनाइदिएको बाटो अर्कोले हिँड्न पाउने सिक्दैन, पाउँछ, के गर्नुपर्छ? यही हो कुरा। तर उसले पैसा चाहिँ पहिला यो लास्ट सिर्दा पनि उति नै हाल्नुपर्छ होला नि। उति नै हाल्नुपर्छ, जति सुरुको सेयर हो बढी हाल्नुपर्ने होइन। बढी लिएको छ भने त्यो सिद्धान्त विपरीत छ। अहिलेकोसँग भन्दा नि तिनीहरूको त सेयर रेट त छ नि, त्यही अनुसार उसले फिर्ता हुँदाखेरि रेट फिर्ता, उसको सेयर फिर्ता पाउँछ। प्रवेश गर्दाखेरि सेयर हालेर प्रवेश गर्छ, बढी घटी हुँदैन। बेनिफिट सेयरिङ त अलरेडी गरि नै सक्यो, अलरेडी गरिसक्यो। त्यसको त कति पुर्याउने भन्ने त प्लस गर्ने कुरा हो। बेनिफिट सेयरिङ त अलरेडी भइसक्यो हुन्छ। तपाईँले बाटो बनाउनु भयो सुरुमा भने तपाईँले बाटो पहिलादेखि हिँड्नुभयो नि त, त्यही फाइदा हो। पछि आउनेले फ्रीमा हिँड्न पाउँछ बाटो, अथवा अरू सरह नै ट्याक्स तिरेर हिँड्न पाउँछ। यसमा चाहिँ के तान्त्रिक नियन्त्रण भनेको छ नि त। तपाईँ त्यो सदस्यहरूको सहमतिमा जे मनाछ गर्नुहोस् न, आफ्नै विधान हुन्छ नि, तपाईँ गर्न पाउनुहुन्छ। एउटा सहकारी सके पछाडि हामी यी बनाएर अभ्यास गरौँ। राजनीतिक द्वन्द्व, यो राजनीतिक द्वन्द्व हाम्रो ठाउँमा त अब अस्ति हिजो पनि कुरा आयो होइन, हाम्रो कति प्रतिशत राजनीतिक कर्मी छौँ, स्थिति के छ भन्ने कुरा आएको छ। राजनीतिक द्वन्द्व हाम्रो ठाउँमा झन् बढी हुने नै भइहाल्यो। यो पनि जोखिम हो सहकारी। किनभने हामी कस्तो गर्ने भनेदेखि 10,000 जनासम्म सहकारी सदस्य हुने, मान्छे चिने हुँदैन। अनि के गर्छ भने कुन पार्टीको भन्ने ढङ्गले हाम्रो अब चुनाव अभियान सुरु हुन्छ। यो यस्तो खालको द्वन्द्व सहकारीको जोखिम हो। जोखिम त हो, म्यानेज गर्ने तपाईँको जिम्मा हो, त्यो त रिस्क त छ। पुँजीवादीहरू सामूहिक हितसँग डराउँछन्, कम्युनिस्टहरू के छन् लोकतान्त्रिक मूल्यसँग डराउँछन्। सहकारीमा यिनीहरू अलिक टाढा बसेर टाढा हेर्न खोज्नुको मतलब दुईजनाले झ्याप्पै अँगालो मान्न सकेको कारण के हो भने पुँजीवादीलाई के लाग्छ, यो सहकारी बढेर गयो भनेदेखि निजी उद्योगहरू धराशायी हुन्छन् भन्ने डर छ। त्यसैले उनीहरू अहिले पनि तपाईँले हेर्नु भनेदेखि बैंकिङ क्षेत्रको मान्छेहरू सहकारीमाथि आक्रमण गरेका छन्।
किन गरिरहेछन् भन्दाखेरि सहकारीले ठुलो बजेट सहकारीले परिचालन गर्थ्यो, बैंकमा आउनुपर्ने पैसा उता रोकिएको छ, उसको बिजनेस घटेको छ। त्यसकारण बैंकरहरू सहकारीसँग रिसाइरहेका छन्, उद्योगपतिहरू सहकारीसँग रिसाउँछन्, व्यापारीहरू सहकारीसँग रिसाउँछन्, किनभने उनीहरूलाई त नाफा खानु पर्थ्यो, त्यो कुरा सहकारीले घटाइदिइरहेको छ। त्यसकारण पुँजीपतिहरूलाई पनि यो सहकारी भित्रैदेखि ठिक ठिक भन्दा भन्दै पनि एउटा के छ भने म धनी हुन पाइनँ भन्ने चिन्ता छ। यसले गर्दा पाउँथ्यो नि त, हो रिसाउँछन्। अब मार्क्सवादीहरूलाई कम्युनिस्ट भन्नेहरूलाई पनि फेरि चिन्ता के छ भन्दाखेरि लोकतान्त्रिक भनेको छ होइन, आफ्नो कमान्ड आफ्नो चाहिँ लाद्न पाइएन, मोनोपोली भएन, फेरि यो चिन्ता छ। जनताले के बुझ्छ, मैले सिकाउने भन्ने धेरैलाई छ नि त, अनि त्यो जनतालाई छोडिदियो भने त के गर्ने के गर्छन् भन्ने डर फेरि कम्युनिस्टहरूलाई पनि छ। त्यसैले यो कम्युनिस्टहरू पनि र पुँजीवादीहरू दुईटै योसँग डराएका पनि छन्, लोभिएका पनि छन् क्या। सञ्चालक तथा कर्मचारीहरूको स्वार्थ यो सधैँभरि रहन सक्छ। जति हामीले सहकारी शिक्षालाई फोकस गर्छौँ त्यति सञ्चालकहरूले गडबडी गर्ने सम्भावना कम हुन्छ, जति शिक्षालाई हामी लुकाउँछौँ त्यति गडबडीको सम्भावना बढ्छ। सदस्यहरूको उदासीनता सञ्चालकहरूले गरिहाल्छन् नि, हामीलाई के मतलब भने जस्तो यो बढी देखिन्छ सहकारी, यो रिस्क हो। लेखा समितिको प्रभावहीनता, लेखा समिति कस्तो भइदिने भन्दाखेरि सञ्चालकहरूको चाहिँ सपोर्टर जस्तो भइदिने क्या। खास लेखा समिति सञ्चालक समिति जत्तिकै पावरफुल भएर उसले आवधिक लेखा परीक्षण रिपोर्ट बुझाएर साधारण सभामा तेरो यो क्षेत्र रिस्कमा छ है, यो क्षेत्रमा तैँले काम सुधार भनेर चाहिँ खबरदारी गर्नका लागि राखेको संस्था हो त्यो। तर भइदिन्छ के, अध्यक्षले छानेर राखेको मान्छे लेखा समितिको हुने, अनि उनीहरूको मिलमत त सबै कुरा मिलीभगत हुन्छ र बिग्रिन्छ। निजी उद्योगपतिसँग अन्तर्विरोध, अघि नै कुरा आयो दोहोऱ्याइन, परनिर्भर स्वभाव। निजी उद्योगपतिहरूसँग अन्तर्विरोधलाई एउटा कुरा थपे मैले के भने, निजी उद्योगपतिहरूको शक्ति पोलिटिक्समा धेरै ठुलो छ, त्यसैले निजी उद्योगपतिहरूको अन्तर्विरोधले पोलिटिक्सलाई समेत प्रभावित पार्छ, नीतिलाई समेत प्रभावित पार्छ, जसले गर्दा सहकारीमा यो खतरा सधैँभरि छ, यो गडबड हुन सक्ने सम्भावना छ। परनिर्भर स्वभाव हाम्रोमा देखेको चाहिँ के भने सहकारीले सहयोगको अपेक्षा गरिदिन्छ क्या। राज्यले अलिकति सहयोग गरिदिए हुन्थ्यो, यसले सहयोग गरिदिए हुन्थ्यो भन्ने खालको अपेक्षा गरिदिन्छ। मैले अघि भने जस्तो मेरो बुझाइ के हो भने नेपाल जस्तो देशमा प्रारम्भिक चरणमा साना किसानहरूको, गरिब किसानको सहकारीमा केही सहयोग गर्नु बिउ पुँजीका रूपमा, त्यो पुँजी परिचालन गरेर कमाउने जिम्मा सहकारीको, तर बिउ पुँजी राज्यले एकचोटि हालिदिनु त्यो कुरासम्म ठिक भन्न सकिन्छ। तर रेगुलर सहकारीलाई पैसा पठाउने कुराले चाहिँ सहकारीलाई कमजोर बनाउँछ, त्यसको स्वायत्तता पनि बाँच्दैन, लोकतान्त्रिक नियन्त्रण पनि हुँदैन। किनभने पैसा ल्याउँछ सञ्चालक समितिको अध्यक्ष, मैले पैसा ल्याएर तँलाई के मतलब भनिन्छ नि त सदस्यलाई, तँ ल्याएर देखा भन्नतिर लाग्छ, पैसा ल्याउने खानेतिर गयो भने त यो फेरि ध्वस्त हुन्छ। भोटको राजनीति र हारजितको यो भावना मार्फत सामूहिकतामा चोट। सहकारीको मूल्य छ सामूहिकतालाई, लोकतान्त्रिक विधिलाई महत्त्व देऊ, तर चुनावको हारजित हामी लोकतान्त्रिक हुन नसक्दाखेरि के हुन्छ भने हार्ने मान्छे पुरै असन्तुष्ट भएर अर्को सहकारी खोल्न ठिक पर्ने खालको हुन्छ क्या। जित्नै पर्यो नि त, बस खोलिहाल्छ। यो रिस्क चाहिँ सहकारीमा छ। नेपालमा सहकारीको आवश्यकता यो कुरा गर्दा पनि धेरै आइसक्यो। छरिएर रहेको पुँजीलाई उत्पादन क्षेत्रमा सदुपयोग गर्नका लागि, आम नागरिकको आम्दानीमा वृद्धि गरेर जीवनस्तर उकास्न, धनी गरिब बीचको असमानता, यो कुरा अलिकति यहाँनिर मैले भन्नु जरुरी छ। यो विश्वमा 12 र -11 भने के भन्दाखेरि विश्वको रेसियो हेर्दाखेरि धनीहरू 12% को दरले धनी हुँदै गइरहेका छन्। त्यो भनेको चाहिँ 8 वर्षमा डबल धनी हुन्छन् रेसियोमा है। कोही त 2 वर्षमै डबल हुने पनि छन् होला, कोही 20 वर्ष लाग्ने पनि होला, तर अनुपातमा धनीहरू 12% को दरले धनी हुँदै गइरहेका छन्, गरिबहरू 11% को दरले गरिब हुँदै गइरहेका छन् क्या। त्यो भनेको त्यो 11-12 भनेको चाहिँ 23% को खाडल वर्षेनी बढिरहेका छ। पुँजी कसरी केन्द्रीकरण भएको छ र गरिबहरू झन् बढी आवश्यकता पूरा गर्न नसकेर बढी दरिद्रताको महसुस गरिरहेका छन्। त्यसो हेर्दाखेरि 23% ग्याप छ। थोरै भए पनि सन्तुलनमा ल्याउन सहकारीले काम गर्न सक्छ। जनतामा छाएको आर्थिक निराशालाई अलिकति आशाको दिशामा बदल्न सक्छ। श्रम, सिप र अनुभवको आदान प्रदान गरी रोजगारीको अवसर बढाउन यो काम लाग्छ। उत्पादित वस्तुको न्यायोचित बजार सुनिश्चित गर्नलाई यो काम लाग्छ। उत्पादनको मात्रा र गुणस्तरमा सुधार गर्न। अब यो सहकारीको नर्म्स भित्र पर्छ के भन्दाखेरि सहकारीले
खान योग्य पदार्थ नै उत्पादन गर्ने हो, किनभने यो सामूहिक हितका लागि खोलिएको संस्था हो। तपाईँ विषादीयुक्त खानेकुरा उत्पादन गरेर नाफा कमाउने यस्तो मूल्यभित्र पर्दैन। तपाईँले खानेकुरा हो भन्दा तपाईँ जुन ठाउँमा सहकारी राम्रोसँग चलेका छन् त्यो सहकारीको नाम नै ब्रान्ड हो। तपाईँ सहकारीको उत्पादन भएपछि तपाईँ आँखा चिम्लेर प्रयोग गर्न सक्नुहुन्छ, किन सहकारी निजी कम्पनी होइन। त्यसले मुनाफाका लागि खराब कुराको बिक्री वितरण गर्दैन सहकारी। त्यसकारण सहकारीको प्रोडक्सन बजारमा नबिक्ने भन्ने सम्भावना छैन। तर हाम्रोमा चाहिँ त्यो कुरालाई विचार पुर्याउन सकिएको छैन। त्यसपछि नेपालमा सहकारीको कुरा समस्याको कुरा गर्दाखेरि चाहिँ सहकारी शिक्षाको मैले अघि भने सहकारी शिक्षाका लागि कम्तीमा 5% मुनाफाको 5% हरेक सहकारीले छुट्याएकै हुनुपर्छ। तर त्यो पैसा आफ्ना सदस्यहरूलाई पढाउनका लागि खर्च भएको छैन। अनि सदस्यले कुरो बुझेको छैन, कुरो बुझ्यो भने सञ्चालकमाथि क्वेसन गर्छ। त्यसकारण कुरो बुझाइँदैन, नबुझाएपछि मनपरी गर्न पाइएको छ। यो समस्या नेपालको सहकारीमा छ। ज्यादा मात्रामा बचत तथा ऋण सहकारी करिब 35,000 मध्ये 14,000 त बचत तथा ऋण सहकारी छन्। यो 75 को तथ्याङ्क होला। यो 14,000 छन्। बाँकीमा पनि बहुउद्देश्य सहकारीले पनि त्यही बचत तथा ऋणको काम गरेका छन्। त्यसैले यो सहकारी उत्पादनको क्षेत्रमा सहकारी एकदम कम, तर बचत तथा ऋणको क्षेत्रमा सहकारी एकदम बढी भइराखेको छ। सहकारीलाई पनि हाम्रो मनोविज्ञानले पैसा कमाउने माध्यम नै बुझ्यो भन्ने हो। सहकारीका मूल्य मान्यताको अवहेलना भएको छ। बकाइदा दोहोरो सदस्यता छ। म यस्तै किसिमको यहाँ कृषि सहकारीको पनि सदस्य छु, फेरि अर्को कृषि सहकारी पनि सदस्य छु। यहाँबाट ऋण चाहियो, यहाँ सदस्य भएको छु, त्यहाँ ऋण चाहियो, त्यहाँ सदस्य भएको डुबेको छु। खास एउटा सहकारीको सदस्य एउटा सदस्य उस्तै प्रकृतिको दुईटा सहकारीको सदस्य हुन पाइँदैन। म कृषि सहकारीको सदस्य छु भनेदेखि म भोलि अर्को कुनै उपभोक्ता सहकारी सदस्य हुन पाउँछु, तर म कृषि नै सहकारीको अर्को कृषि सहकारी सदस्य हुन पाउँदिनँ क्या। किन मेरो सबै आवश्यकता यीबाट फुलफिल गरे भइगयो नि, फेरि अब किन चाहियो। दोहोरो सदस्यता र वित्तीय सुशासनको अभावले बुझिहालिन्छ। व्यवस्थापकीय अक्षमता यो पनि छ। दीर्घकालीन योजना रणनीतिको अभाव छ, यो पनि कुरा छँदैछ। अगाडि छ प्रभावकारी स्वनियम र अनुगमनको कमी देखिन्छ। राज्य पनि यो प्रति 38वटै कतिवटा जिल्लामा मात्रै यो सहकारी अनुगमन गर्ने निकाय छ, त्यसैले सबै जिल्ला भ्याउनु परेको छ। अनि सहकारीको नेपालको कर्मचारी तन्त्र पनि बुझिएकै कुरा छ। अनुगमन केका लागि गर्छन् भन्ने पनि थाहा छ। यो सबै भनिराख्नु परेन। नयाँ अवसरको खोजीमा उदासीनता। सहकारीहरू नयाँ के हुन सक्छ भन्ने कुरा खोज्नतिर धेरै क्रियाशील हुन्छ। किन मलाई मात्रै फाइदा हुने होइन, मलाई फाइदा हुने कुरामा बढी खोज्छु त म। समूहलाई फाइदा हुने कुरामा के मतलब भयो हुन्छ जेसुकै गर्नु भन्ने यो हुन्छ। सेराभन्दा मुनाफामा जोड भइरहेको छ। सञ्चालक तथा सदस्यहरूको कम प्राथमिकतामा सहकारी। मेरो बिजनेस अर्कै छ, मेरो काम अर्कै छ, सहकारीको अध्यक्ष भइरहेको छु हो भने भइदिए तपाईँले अस्ति प्रयोग अध्यक्ष भइरहेको छु। यही रियालिटी हो। अर्को पार्टीलाई दिनु हुँदैन, अर्को पार्टीलाई दिनु हुँदैन। बस त्यसपछि उद्देश्य भन्दा बाहिरका कारोबार। जे उद्देश्य भनेर उसको विनियममा तोकेको छ त्यो भन्दा बाहिरको कारोबार गर्छ, त्यसबाट त फस्नै परेन। जग्गा दलाली गर्ने के पनि छ। त्यसपछि घुमाउरो बाटोबाट सदस्यलाई लाभांश दिने। जसरी हुन्छ सदस्यलाई पैसा दिन पाइयो भने खुसी हुन्छन् भन्ने सोच्ने। कोषहरूको उद्देश्य पनि प्रयोग। कार्यविधि र विनियमहरूको अपर्याप्तता। कार्यविधि नै नबनाइदिने, अगाडि बढ्ने। स्थानीय सरकार र सहकारी अलिकति यहाँ जोड्न खोजेको कुरा चाहिँ के भने त्यो समतामूलक आर्थिक वितरणको लागि स्थानीय सरकार अब त हिजो पनि कुरा आइसक्यो, यो प्रधानमन्त्री नै हो। स्थानीय सरकार प्रमुख भनेको पनि प्रधानमन्त्री नै हो। क्षेत्र ठुलो सानो भन्ने मात्रै हो, काम त त्यही हो। समतामूलक आर्थिक वितरणमा यो दुईटैले काम गर्न सक्छ, मिलेर काम गर्न सक्छ। दिगो र आत्मनिर्भर विकासको लागि मिलेर काम गर्न सक्छ। राज्यको दायित्व बोध गर्ने विषयमा समुदाय पनि समाज पनि जवाबदेही हुने, सहकारी पनि र स्थानीय सरकार पनि जवाबदेही हुने। यो साझा काम हो, मिल्न सक्छ। त्यसपछि राज्यको दायित्व बोध गर्ने सरकार पछिको महत्त्वपूर्ण निकाय हो। सरकारको त अब बढी नै जिम्मेवारी हुने भइहाल्यो। त्योभन्दा पछि यो दायित्व बोध गर्ने संस्थाका रूपमा सहकारी आउँछ। खुला बजार प्रणालीलाई व्यवस्थित बनाउने विकल्प। यो खुला बजारको नाममा जे भइराखेको छ, जति पनि भाउ जे पनि यो कुरालाई कन्ट्रोल गर्नलाई यसले काम गर्छ। विश्वसनीयता सेवा प्रवाहको माध्यम हुन्छ। यो विश्वसनीयता त्यो मैले भने सहकारीको प्रोडक्सन हो भनेदेखि तपाईँ लिन सक्नुहुन्छ, आँखा चिम्लेर लिन सक्नुहुन्छ। सामाजिक पुँजीको निर्माण गर्न
यो सामाजिक विकासको काम गर्न दुईटैले मिलेर काम गर्न सक्छन्, व्यावसायिक विकास मार्फत जीवनस्तर सुधार दुईटैले गर्न सक्छन्, सुशासनको अभ्यास र लोकतान्त्रिक मूल्य प्रणालीको स्थापनामा दुईटैको सहयोगी भूमिका हुन सक्छ। दलहरूको विभाजनलाई जोड्ने संस्था हो। दलहरूले पार्टी त अघि भने जस्तो कांग्रेस कम्युनिस्ट बनाउँछ, यसले जोड्छ। त्यसैले सामाजिक सद्भाव कायम गर्नका लागि पनि यो चीज काम लाग्ने कुरा हुन सक्छ। यो वित्तीय साक्षरता अभियान यो भनेको चाहिँ के भन्दाखेरि हिजो हामीले त्यो खर्च कति आम्दानी कति जे भन्यौ नि त्यो कुरा किन जस्तो पनि लाग्थ्यो, तर खास कुरा के हो भने वित्तीय साक्षरताको एउटा हिस्सा त्यो पनि हो। म कति कमाउँदो रहेछु, कति खर्च गर्दो रहेछु, मेरो प्राथमिकता के हो, यो कुरा मान्छेले थाहा पाउनु पर्छ र उसको जीवन व्यवस्थित हुन्छ भन्ने हो। जाउँ सरकारलाई सुझाव, कृषि लगायतका राष्ट्रिय प्राथमिकता प्राप्त उत्पादक सहकारी र अन्य सहकारीका लागि कर अनुदान लगायतका क्षेत्रमा छुट्टा छुट्टै कानुन व्यवस्था गर्नुपर्ने हो। अहिलेको है त्यो खास पछि त सहयोगै गर्नु पर्दैन भन्ने हो। सहकारीलाई प्रारम्भिक चरणमा यदि गर्नुपर्ने। कृषिमा गरिने लगानी कृषि सहकारीलाई क्षेत्र नतोकी एकमुष्ट अनुदानका रूपमा सोझै प्रदान गरिनुपर्ने। यो क्षेत्र नतोकी भने के भने जस्तो हामीले यहाँनिर मौरीको लागि भेडा नगरपालिकामा चाहिँ एप्लाई गर्यौँ, 50 घार मौरीको लागि एप्लाई गरेको 1 घार दिने, 1 घार मौरी दिएर मेरो यहाँ केही पनि हुँदैन क्या हैन। 1 घार मौरी दिने। अब तपाईको चाहिँ जे चिज पनि हामी माग्छौँ त्यो थोरै दिएपछि के हुँदो रहेछ भने एउटा त्यो झलक सुविधाहरूको एउटा रिपोर्ट थियो, किसानहरूलाई बाख्रा वितरण गर्ने। एउटा बाख्रा वितरण गर्दाखेरि चाहिँ त्यो एउटा बाख्राको लागि एउटा बेग्लै कोठालो चाहिएर बच्चाको शिक्षा खत्तम, काम व्यस्तता, बाख्रालाई घाँस त फेरि चाहियो, एउटा बाख्रा पालेको छ, आम्दानी कति हुन्छ। यो तरिकाले छरेर हुँदैन। अनि त्यो लोकतान्त्रिक विधिबाट त्यो नियन्त्रित हुने हुनाले यसमा डराउनु पर्ने कुरा पनि छैन। सहकारी निर्णय गरेर खर्च गर्न पाउनुपर्छ। सहकारी अनुगमन समिति बनाई विधानसम्म चलेको नचलेको छुट्याई विधिसम्म चलेकोलाई मात्रै सहकारीको मान्यता दिनुपर्ने, विधि तोडेकोलाई सहकारी भन्न नहुने भन्ने हो। सहकारीलाई बजारीकरण, गुणस्तर निर्धारण तथा शीत घर निर्माणमा सहयोग गर्नुपर्ने, सहकारीहरूका बीचको सूचना आदान प्रदानको सहयोगी भूमिका निर्वाह गर्नुपर्ने स्थानीय सरकारले गर्नु राम्रो हुन्थ्यो। न्यूनतम खरिद मूल्य तोकी त्यसको ग्यारेन्टी गर्नुपर्ने। जस्तो सहकारीको उत्पादनको क्वालिटी हुन्छ भन्ने ग्यारेन्टी भएपछि त त्यो क्वालिटी भएको चिजलाई म न्यूनतम यति दरमा किनिदिन्छु भनेर भन्नु पर्यो क्या। त्यसो हो भनेदेखि चाहिँ कृषिको सुरक्षा हुने भयो। सहकारीलाई कृषि वन सञ्चालनका लागि बाँझो वा पर्ती जग्गा उपलब्ध गराउनु पर्ने, अनलाइन कृषि सेवालाई व्यवस्थित, पर्याप्त र अधिकतम पहुँचमा पुर्याउनु पर्ने, सहकारीलाई औपचारिक शिक्षामा समावेश गर्ने। के भनेको सहकारी जस्तो कुरा चाहिँ विद्यालय शिक्षाको एउटा पठन पाठनको विषय हुनुपर्छ अगाडि। त्यसपछि यो कृषि सहकारीले अपनाउने कृषि तथा घरेलु उद्योगको मोडल भनेर भनियो। पशुपक्षी तथा माउरीमा आधारित शून्य लागत प्राकृतिक खेती पद्धति जो 0 बजेट नेचुरल फार्मिङ अघि भनियो त्यो पद्धति वा पर्यावरणीय खेती। अघि विष्णु सरले भनेको मध्येका धेरै खेतीहरू पर्यावरणीय खेती भित्र जसले पर्यावरणको पनि रक्षा गर्छ, खाद्य सुरक्षा पनि गर्छ र फेरि स्वच्छ स्वस्थ उत्पादन पनि गर्छ। त्यो मोडल तपाईँ 0 बजेट मन पर्न अर्को कुनै मोडलमा जानुस्, तर पर्यावरण जोगिने गरिकै राम्रो खेती गर्नुस्। हो त्यस्तो गर्नुपर्छ भन्ने हो। रासायनिक मल तथा विषादीयुक्त मौसमी जैविक खेती, यो जस्तो विषादी मुक्त यो यस्तो चिज प्रयोग नगरौँ र मौसमी यो जस्तो हामी बेमौसमी फलाना बिजनेस गर्ने चाहिँ सोचेका छौँ, यो स्वास्थ्यका लागि पनि राम्रो छैन, खर्चालु कुरा छ। यसले कालान्तरमा धोका नै दिन्छ मानव जातिलाई। यो सिजनकै कुरा खानुपर्ने हो। ठाउँ, रुचि र सुविधा अनुसार फलफुल, जडीबुटी, मसला, माउरी आदिमा जोड दिनुपर्छ। त्यो माउरीको विषयमा मलाई यति मात्रै कुरा भन्नु छ के भने माउरीलाई हामीले महको सोर्स मात्रै मानेको छ। माउरीको विषयमा के रेकर्ड छ भन्दाखेरि तपाईँ बाहिरतिर जानुभयो भनेदेखि माउरी पालक किसानले तपाईँ किसानको खेतमा फुल फुलेको बेलामा माउरीको घार लग्नु पर्यो भने किसानले मलाई पैसा दिन्छ। किन पैसा दिन्छ भन्दाखेरि केही बिरुवाहरूमा त 70% बढी नभए नर्मल रेसियोमा 35 देखि 40% उत्पादकत्व बढाउँछ माउरीका कारणले। फुल फुलेको बेलामा माउरीको परागसेचनको कारणले, पोलिनेसनको कारणले आम्दानी बढ्छ। 40% मेरो अन्न बढी फल्छ भनेदेखि म तपाईँलाई 20% पैसा दिन्न। किसानले जसरी हाम्रो यतातिर भेडा खर्काउनलाई राख्ने चलन छ नि, भेडालाई 1000-2000 रुपियाँ दिएर आज मेरो बारीमा राख्दै, त्यस्तै गरेर माउरी तपाईँ माउरी पालक किसानसँग भन्छ कि भने मेरो यो जस्तो किवी लगाएको छु मैले, यो किवीकोमा त यो रेसियो धेरै बढी छ। किवीमा करिब 50 देखि 60% बढी फल्छ मौरी हुँदाखेरि, मौरी नहुँदाखेरि त्यति कम फल्छ। भनेपछि 60% बढी फल्छ किवीमा भनेदेखि म त्यसलाई चाहिँ 10% किवीको पैसा मौरी पालेर दिन्न। त्यहाँ त्यसरी माउरी चराउनलाई किन्ने चलन छ। हाम्रोमा दाङमा अस्ति माउरी चराउन ल्याए भनेर मान्छे पिटेर लखेटे।
माउरी एउटा त पोलिनेसनको लागि, परागसेचनको लागि, खाद्य बाली बढाउनका लागि माउरी। अर्को कुरा चाहिँ माउरीको प्रोडक्सन 9वटा प्रोडक्सन मध्ये सबभन्दा सस्तो प्रोडक्सनको नाम हो मह। सबभन्दा महँगो प्रोडक्सनको नाम हो भेनम, विष। त्यो विष अहिले पनि सुन भन्दा 8 गुणा महँगो छ। माउरीको विष 8 गुणा। 1 तोलाको तोलामा बिक्री हुन्छ त्यो पनि। यो उसले कहाँ हुन्छ त्यो? यही हामीले निकाल्न सकिन्छ। निकाल्ने विधि चाहिँ सिम्पल के हो भनेदेखि माउरीको गेटमा आधुनिक घार चाहिँ चाहियो। आधुनिक घरको गेटमा सिसाको प्लेट राख्ने, त्यो प्लेटमाथि मसिनो खालको तारको जाली राख्ने, त्यो जालीमा 12 भोल्टको करेन्ट छोड्ने। 12 भोल्टको करेन्टले माउरी मर्दैन। जब त्यो तारमा मौरीले टेक्छ, मौरीलाई झड्का लाग्छ, रिसाएर मौरीले त्यो ठुङ्छ। ठुङ्दाखेरि सिसामा विष झर्छ तर खिल चुनिँदैन, खिल गाडिँदैन। त्यसकारण खिल चुनिँदैन, मौरी मर्दैन। सिसामा विष झर्छ, त्यो सिसाको विषलाई पछि खुर्किएर कलेक्सन गर्ने। कहाँ बेच्ने लगेर तपाईले इन्टरनेटमा खोज्नु किन नआउँछ पाइहाल्छ। मसँग मौरीको विष छ भन्ने चाहिँ हुनु पर्यो। सुनकालाहरु बेच्ने त हैन। मौरी भनेको नर्मल्ली चाहिँ आफ्नो जग्गा नहुनेले नै पाल्न सक्ने कुरा रहेछ। अझै जो यो पनि कुरा केही त्यस्तो गर्नुपर्ने कुरा केही छ। त्यो इलिगल हुन्छ होला नि त। यो 2 मिनेटमा मैले यो सिद्ध्याउँछु। यसो मेरो चराको मार्गमा जाने हैन, औषधिको मार्ग। सुन्नु भयो के छ? 2/3 किसान भएको भन्नु है परिवारको हिसाबले 2/3 किसान भएको मुलुकमा किसानलाई योजनाबद्ध रूपले संगठित र प्रशिक्षित गर्ने माध्यम हुन्छ। यो एकदम पोलिटिक्स गर्नेहरुका लागि सहकारी चाहिन्छ भन्ने। तर पोलिटिक्स चाहिँ पार्टी पोलिटिक्स भन्दा अलि माथिको पोलिटिक्स। पार्टी पोलिटिक्स अहिले चाहिँ म अलि बढी गाली गर्छु, राम्रा मान्छे पनि होला, तर पार्टी पोलिटिक्स चाहिँ तानातानीमा गयो क्या। तानातानी हैन कि समाज बनाउनका लागि पोलिटिक्स हुन्छ नि। त्यस्तो पोलिटिक्स गर्नेहरुका लागि चाहिँ सहकारी एकदम ठिक ठाउँ हुन सक्छ। लोकतान्त्रिक प्रणाली, हाम्रो देश लोकतन्त्र भनेको छ, तर रियालिटी कस्तो खालको छ भनेदेखि यो नेताजीहरु पनि अनौपचारिक कुरा गर्दाखेरि स्वीकार गर्नुहुन्छ, फर्मल्ली चाहिँ स्वीकार गर्नुहुन्न होला। उहाँहरुले के भन्नुहुन्छ भन्दाखेरि लोकतन्त्र त लोकतन्त्र हो, तर लोकतन्त्र चाहिँ हाम्रो लोकतन्त्र बिनाको लोकतन्त्र छ क्या। साच्चै लोकतन्त्र सहित लोकतन्त्रको लोकतान्त्रिकरण भन्छ क्या। अहिले यो वर्ल्ड वाइड नै यो पोलिटिकल यो टर्मिनोलोजी बनेको छ, लोकतन्त्रको लोकतान्त्रिकरण। सबै देशमा लोकतन्त्र त छ, तर लोकतन्त्र छैन। त्यो चाहियो। लोकतन्त्रलाई लोकतन्त्र बनाउनु पर्यो। अहिलेको एउटा पोलिटिकल मुद्दा यो हो। त्यो क्षेत्रमा यो सहकारीले काम गर्छ। एउटा अनौपचारिक बस राख्न पर्यो बेलुका तपाईको सरलाई। हुन्छ जिम्मेवार र योग्य नागरिकहरूको उत्पादन यसरी यो सहकारीमा त्यसले काम गर्न सक्छ। आधार र अधिरचना दुवैको रूपान्तरण मार्फत समाजलाई पुँजीवादबाट समाजको तर्फ लैजाने महत्त्वपूर्ण खुड्किलो यो हुन सक्छ। महत्त्वपूर्ण हुन सक्छ। अगाडि छ आर्थिक सामाजिक र सांस्कृतिक समृद्धिको स्वीकार्य आधार फरक दलका व्यक्तिहरूसम्म पुग्ने उपयुक्त माध्यम हुन सक्छ। आफ्नो पार्टीको मान्छे भन्दा बाहिर पनि त जानु पर्ला नि नेताहरूले, त्यहाँ पुग्ने माध्यम यो हुन सक्छ। संघीयताको वास्तविक कार्यान्वयनका लागि यो सहकारीको यो कार्यान्वयन यो धेरै यो संघीय सोचकै मोडल हो। यो हुनुपर्छ। सामाजिक सद्भाव र निश्चित लक्ष्यप्रतिको एकैबद्धता हुन्छ। त्यो भनेको चाहिँ हामी जस्तो एक ढङ्गले भन्ने भने मोटामोटी मलाई कस्तो लागेको छ मेरो दिमागमा फाइनल्ली भन्दाखेरि नेपालमा समाजवादको हिजो पनि कुरा थियो, समाजवादमा कसरी जाने भन्ने विषयको कुरा होस् भने थियो। समाजवादमा जानका लागि नेपालमा मौलिक प्रकारका सहकारी सिद्धान्त, मौलिक भनेको सिद्धान्तमा त विश्वव्यापी हो, तर हाम्रो आवश्यकतालाई एड्रेस गर्ने गरी त्यो बनाउन थालियो भनेदेखि एक कदम हामी समाजवादी यात्रामा अगाडि बढ्यौँ। एक कदम अगाडि बढ्यौँ। मेरो सत्य